कसलाई लाग्दैन होला आफ्नो पारिवारिक सम्बन्ध राम्रो होस् न भनेर? सबैलाई लाग्छ आफ्नो परिवारसँग सुमधुर सम्बन्ध होस्, हँसी मजाकको जीवन होस्, रमाइलो होस्, घर परिवारमा सुखमय जीवन बित्योस्। तर सोचेको झैँ परिणाम नआएको धेरैसँग गुनासो छ। नमस्कार, यहाँकै प्रिय म आदर्श प्रधान आज म यसैको सेरोफेरोमा कुराकानी गर्नेछु। सबैलाई लाग्छ नि आफ्नो घर परिवारमा आनन्द उत्सवले भरियोस्, प्रेम बढोस्, अझ भनौँ श्रीमान र श्रीमती अथवा भनौँ दाम्पत्य जीवन सुमधुर होस् सबैलाई लाग्छ। तर धेरैको गुनासो के छ भने, अब आज चाहिँ म झगडा गर्दिनँ, आज चाहिँ म गुनासो गर्दिनँ, आज चाहिँ म स्ट्रेस लिन्न भनेर दुवैजनाको आन्तरिक सहमतिको साथ जब बेडमा पुगिन्छ, बेड एउटा युद्ध मैदानभन्दा कम हुँदैन। किन यस्तो भइरहेको छ माइ डियर फ्रेन्ड्स? यहाँले सोच्नुपर्छ, रियलाइज गर्नुपर्छ। तपाईँले त्यो बेडमा त्यो कोठामा कति वर्षदेखि गुनासो गर्नुभएको छ, कति वर्षदेखि झगडा गरिराख्नु भएको छ, कति वर्षदेखि आलोचना एक्लै अर्कालाई गरिराख्नु भएको छ, यो भएन यो भएन, तपाईँले यस्तो गर्नु पर्थ्यो, तपाईँले किन अरूलाई म्यासेज गर्नुभयो, अरूले किन यस्तो गर्यो, तपाईँले किन यसो गर्यो, यी यावत कथाहरू छन् नि यो प्रत्येक घरको व्यथा बन्न पुगेको छ भन्ने कुरा धेरैजनाको गुनासो रहेको छ। त त्यो कोठामा हामी बार बार तपाईँले नकारात्मक कुरा झगडा गर्दाखेरि त्यो कोठाको वरिपरि पनि त्यो खालको एक किसिमको औरा भनौँ, भाइब्रेसन भनौँ, वेभहरू छताछुल्ल रूपमा तरङ्गित भइरहेको हुन्छ। याद गरौँ माइ डियर फ्रेन्ड्स, हामी मन्दिरमा जाँदा अद्भुत शान्ति महसुस हुन्छ, हामी कुनै एउटा हस्पिटलमा जाँदाखेरि अलिकति मनमा इरिटेसन जस्तो इरासनल थटहरू आएको जस्तो अलिकति आफूलाई कस्तो कस्तो भएको महसुस हुन्छ। जुन ठाउँमा जान्छौँ त्यो ठाउँको पनि आफ्नै औरा हुन्छ, आभामण्डल हुन्छ, भाइब्रेसनहरू हुन्छ, वेभहरू हुन्छ, त्यो वेभले हामीलाई असर पार्छ या भनौँ प्रभाव पार्दछ। त जब तपाईँले आफ्नो बेडरुममा जानसाथ तपाईँलाई इरिटेसन लाग्छ, झगडा गरौँ गरौँ जस्तो लाग्छ, अघिसम्म ठिक छ खाना खाँदासम्म आज त झगडा नगर्ने है भनेर बुढाबुढीको आन्तरिक सहमति भइरहेको हुन्छ, फेरि जानसाथ त्यहाँनिर त्यही कथा सुरु हुन्छ। किन भन्दाखेरि विगतमा गरिएका ती सारा इन्फर्मेसनहरू इन्टेन्सनहरू कोठा वरिपरि फैलिएको हुन्छ। त जब तपाईँले एउटा कुनै एफएम ट्युन गर्नुहुन्छ भने पक्कै पनि स्टुडियोमा बोलेको ब्रोडकास्ट गरेको त्यो खबरहरू तपाईँको एफएमसम्म पुग्छ। त हामी पनि एउटा डिभाइस जस्तो हौ कि जति पनि कोठामा भएको त्यो वेभहरूलाई तपाईँको शरीर मार्फतबाट अनुभव गरिन्छ। त अब त्यो कोठामा भएको त्यो इन्फर्मेसनलाई हटाउने तरिका के होला, अथवा भनौँ तपाईँले आफूलाई कसरी सुमधुर सम्बन्ध बढाउने होला, यी सबै गर्नको लागि म एउटा सामान्य तरिका यहाँलाई बताउँछु। यहाँलाई थाहा छ मान्छेको हावामण्डल हुन्छ, औरा हुन्छ, औराको क्लिन्जिङ गर्यो भने मान्छे स्वस्थ हुन्छ भनिन्छ। रेकी हिलिङ, लामा फेरा हिलिङ, प्राणिक हिलिङ लगायतका अन्य यस्ता हिलिङ मोडालिटिजहरूमा जहाँ औरालाई क्लिन्जिङ गर्ने टेक्निकहरू सिकाउँछौँ। त कोठाको पनि औरा हुन्छ, कोठाको पनि वेभ हुन्छ, यसलाई हटाउनको लागि सामान्य तरिकामा आज सेयर गर्छु कि तपाईँलाई थाहा छ गोकुल धूप र साल धूप, यहाँलाई थाहा नै होला पक्कै पनि। गोकुल धूप एउटा धूप हो, साल धूप एउटा धूप हो, जसलाई तपाईँले एउटा माटोको भाँडामा मजाले गोलमा राखिकन हल्का आगो अथवा भनौँ गोललाई चाहिँ हामीले बालौँ र त्यो माथि गोकुल धूप केही साल धूप केही लगाएर यसको धुवालाई पुरा तपाईँलाई कोठाभरि फैलिन दिनुहोस्। सबै झ्यालढोका बन्द गरौँ, पुरा कोठामा त्यसको धुवालाई लगाउन दिउँ मजासँग, र एकछिनपछि लगभग 5-10 मिनट राखिकन तपाईँले त्यो ढोका खोलिदिउँ भने त्यो कोठामा रहेको त्यो नेगेटिभ इनर्जी, वेभ, भाइब्रेसन, आभा, औरा जे भनौँ त्यो इन्फर्मेसनहरू रिलिज हुन्छ र तपाईँहरू आफैले अनुभव गर्न सक्नुहुन्छ कि कति शान्त हुन्छ त्यसपछि, एक किसिमको छ्याङ्ग भएको जस्तो, आनन्द भएको जस्तो। धेरैले यो सल्लाह मानेपछि उहाँहरूको सम्बन्धमा निखार आएको मसँग धेरै अनुभवहरू छन्। त्यसकारणले गर्दा यो कतिसम्म गर्ने, कति कति दिनमा गर्ने भन्ने कुराको प्रश्न यहाँहरूको मनमनमा आएको जस्तो लागिरहेको छ। म यसको एन्सर पनि यहाँलाई भनिदिन्छु। तपाईँहरूले कति धेरै रणभूमि बनाउनु भएको छ, कति धेरै झगडा गर्नुभएको छ, कति धेरै पिटापिट गर्नुभएको छ त्यो कोठामा, तपाईँहरू सबैलाई थाहा छ। आफैले रियलाइज गर्ने, यदि धेरै नै एकदमै डिस्टर्ब भएको छ भने तपाईँले अल्टरनेट डेजमा गर्नुहोस् केही समय, होइन भने हप्ता हप्तामा गर्नुहोस्,
र त्यसपछि लगभग महिनामा गर्नुहोस् र पछि तपाईँहरूले केही नगर्दा पनि हुन्छ। यो गोकुलधुप र सालधुप अत्यन्त यो एक किसिमको एन्सेन्ट एउटा हिलिङमा उपयोग पनि गरिन्छ। यहाँले आफ्नो बेडरुमलाई यो हिलिङ गरिकन तपाईँहरूले आफ्नो बेडलाई प्रेममय, सुन्दर, सुमधुर सम्बन्ध बन्ने एउटा भनौँ न पूजा स्थल जस्तो बन्न सकुन्। म यही नै कुरा गर्छु र तपाईँहरूलाई म 11 दिनको मिराकल मास डे जुन कार्तिक 22 गतेबाट हुँदैछ बिहान 5-15 यदि त्यहाँ तपाईँहरूले जोइन गर्नुहुन्छ भने, सहभागी बन्नुहुन्छ भने कसरी चाहिँ आफ्नो त्यो वेभलाई अझ अरू फरक तरिकाले क्लिन्ज गर्न सकिन्छ, जहाँनिर अगरबत्ती अथवा भनौँ धुपहरू बाल्न नहुने ठाउँहरू पनि छन् त्यो ठाउँहरूमा यसको अल्टरनेट उपायहरू के हुनसक्छ र आफूभित्रको सुमधुर सम्बन्ध बढाउनको लागि के कुरा गर्न सकिन्छ, यी सम्पूर्ण डिटेलमा म वर्कसपमा प्र्याक्टिस गराउनेछु। यहाँलाई म भेट्न आतुर छु कार्तिक 22 गते बिहान 5 बजे। यदि यहाँहरू चाहनुहुन्छ भने आफ्नो सिट बुक गर्नुहोस्, तल डिस्क्रिप्सनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। सबैको जय होस्, नमस्ते।